पल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, पल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। पर्दाजी यहाँलाई नमस्ते, धन्यवाद पनि भन्छु। तेजेन्द्रजी स्वागत छ यहाँलाई पनि। धन्यवाद र सम्पूर्ण दर्शक श्रोता जो हामीलाई हेरिरहनु भएको छ, सम्पूर्ण आदरणीय मनहरूप्रति, शुभचिन्तकहरूप्रति हार्दिक नमस्कार र सम्मान नमन व्यक्त गर्न चाहन्छु। दुवैजना अहिले दबैसप नेपाल पश्चात केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, दिनचर्या कसरी बितिरहेछ वर्तजीबाट? धेरै आदरणीय दर्शकवृन्दले देखिसक्नु भएको छ मेरो द भोइस अफ नेपाल पछाडि गीत गाउने नै क्रमहरू बढिरहेको छ अहिले। तेजेन्द्रजीको के छ द भोइस अफ नेपाल पश्चात, होइन के कस्तो कामहरू गरिरहनु भएको छ, होइन अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ, केही बताइदिनुहोस् न। भोइस अफ नेपालबाट बाहिरिसके पछाडि त्यही हो, अब गीत सङ्गीत क्षेत्रमा नै छु, केही गीतहरू गाइसकेको छु र केही गीत गाउने क्रममा छु। विविध कारणले गर्दाखेरि चाहिँ म अब कमै मात्रामा बाहिर चाहिँ आइरहेको छु, त्यही पनि फाटाफुटा दर्शक श्रोताहरूको बिचमा आइरहेको छु। त्यही छ मेरो चाहिँ घर परिवार र अनि गीत सङ्गीत क्षेत्रमा। तपाईँलाई त एउटा बल्छी काँडैले गाए भन्ने गायक भनेर पनि चिनिन्छ क्या, किनभने तपाईँलाई दबाई सब नेपालमा त्यो गीतबाट एकदमै रुचाइएको थियो र गीत पनि अति नै मर्मस्पर्शी, अति नै राम्रो थियो, होइन। म सुरुवातमै यो गीतबाट सुरुवात गर्न चाहन्छु, थोरै यो गीत गाएर सुनाइदिनुहोस् न, एकदमै रुचाइएको गीत थियो यो। धन्यवाद। यो गीतलाई अत्याधिक माया पनि गरिदिनु भयो र साँच्चीकै आज तेजेन्द्र गन्धर्व एउटा गीत गाउन सक्छ भन्ने मान्छे भनेर चिनाउने यही गीतले नै मलाई चाहिँ होइन चिनाएको छ। यही गीत गाउन चाहन्छु। बोल भेट भएको आजै हो, भएको आजै हो, प्याच पूर्ण मायालाई लाजै भो, पल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, पल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। वाह, अति नै राम्रो। जुन त्यो समयमा पनि तपाईँलाई तेजेन्द्र गन्धर्व भनेर चिनाएको गीत र अझै पनि तपाईँलाई यो गीतले धेरै हुन्छ नि चिनेका छन्, होइन। र वर्ताजी तपाईँबाट पनि एउटा कुनै गीत जाओस् न, जुन अब तपाईँले द भोइस अफ नेपालमा धेरैवटा गीत गाउनु भएको थियो, होइन, अहिले पछिल्लो समय द भोइस अफ नेपालबाट आउट भइसके पश्चात धेरै आफ्नै गीतहरू पनि रेकर्ड गराइसक्नु भएको छ, होइन, त्योभन्दा अगाडि पनि धेरै गराउनु भएको थियो होला, कुनै एउटा गीत गाइदिनुहोस् न। म चाहिँ सारङ्गी नै बजाएर गाउन चाहन्छु। मैले हे मेरी आमा गीत चाहिँ द भोइस अफ नेपालभन्दा अगाडि सक्षम बाँधसँग गाइसकेको थिएँ। धेरैले दर्शकबिनहरूले मन पराइदिनु भएकै गीत थियो, तर द भोइस अफ नेपालमा गइसकेपछि त्यही गीत गाएर अत्याधिक भनौँ न सम्पूर्ण दर्शकबिनहरूले चाहिँ त्यही गीत सुनेर मलाई चाहिँ एकदमै माया गरिदिनु भएको थियो सुरुवात ब्लाइन्ड राउन्डबाट। हजुर, त्यो गीत थोरै सुनाउन चाहन्छु। यस भिडियोमा चाहिँ मेरो आफ्नो आमा नै मैले भिडियोमा खेलाउन पाएको छु। एकदमै फज फ्याक्ट्री प्रोडक्सनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो सारङ्गी रेटिरहँदाखेरि मनै सिरिङ सिरिङ भएर आउने के जस्तो हुन्छ नि अब साह्रै मिठो के अब सारङ्गीको धुन सुन्ने बित्तिकै अब हुन्छ नि सबैलाई एक किसिमको हुन्छ नि आनन्द मिल्ने होइन एक किसिमको जोस जाँगर मिल्ने टाइपको धुन छ होइन अति नै मिठो गीत अति नै मिठो सारङ्गीको धुनमा सुनाउनु भयो जस्तो तपाईँ एउटा केटी मान्छे हुनुहुन्छ भरतजी होइन अहिले केटीमा एउटा गन्धर्व परिवारको एउटा केटी मान्छे भएर पनि अहिले यो स्थानसम्म आइपुग्नु भएको छ यसको श्रेय कसलाई दिनुहुन्छ तपाईँ सुरुवात त अब आमा मेरो आमालाई नै होइन प्रायोरिटी दिन्छु किनभने आमाले नै जबरजस्ती सारङ्गी हातमा लगाएर घर घर हिँडाइदिनु भएको थियो त्यही हिँडाउने क्रममा चाहिँ एक दुई महिना त त्यसै हातमा सारङ्गी देखाउँदै म त्यसरी हिँडेँ घर घरमा त्यसपछि चाहिँ भनौँ न एउटा गड गीत जस्तो केही धुनहरू केही गीतहरू बजाउन जान्ने भएँ त्यस पछाडि गीत गाउँदै हिँड्ने क्रममा चाहिँ काठमाडौँ चाहिँ आदरणीय गोपाल शिवाकोटी चिन्तन सरले पढाउने सिलसिलामा ल्याउनु भयो त्यस पछाडिका दिन पछाडि फेरि मैले सङ्गीत सिक्ने मौकाहरू पाएँ उहाँहरूको अब नाम मैले छुटाउनै सक्दिनँ धेरै युट्युब भनौँ न मिडियाहरूलाई मैले भनिसकेको छु आदरणीय व्यक्तित्व हुनुहुन्छ यो भोइस अफ नेपालमा आउनुभन्दा अगाडि कुटुम्ब ब्यान्डको म्यानेजर हुनुहुन्थ्यो उहाँहरू दुईजना नयनतारा कक्षापति गुरुङ दिदी भूषण शिल्पाकर सर उहाँहरू मार्फत मैले चाहिँ भनौँ न नेपाल सङ्गीत विद्यालयमा स्कलरसिपहरू पाउने चाहिँ स्कलरसिप पाउने चाहिँ भनौँ न मौका पाएँ उहाँहरूलाई पनि एकदमै भनौँ न उहाँहरू पनि त्यसपछिका दिन पछाडिको चाहिँ उहाँहरूलाई एकदमै प्रायोरिटी दिन्छु होइन नेपाल सङ्गीत विद्यालयमा पनि स्कलरसिप दिएर चाहिँ सारङ्गी आदरणीय गुरु श्याम नेपाली सरसँग सिक्ने मौका पाएँ धेरै नै हुनुहुन्छ म त आफै यो ठाउँमा आउन सक्ने व्यक्ति नै होइन होइन भनेपछि तपाईँलाई यो ठाउँमा व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको नाम मैले छुटाउँछु होला होइन कहिले अब अलिकति भनौँ न अब लाइभहरूमा मैले प्रायः जसो नाम लिइरहेको हुन्छु यदि अब उहाँहरूको नाम छुटाउँदाखेरि व्रत गन्धर्वसँग चाहिँ भनौँ न एउटा दुखेसो चाहिँ नपोखिदिनु होला उहाँहरू मेरो हृदयमा बसिसक्नु भएको छ मलाई साथ सपोर्ट गर्ने व्यक्तिहरू कसैले चाहिँ भनौँ न गीत अनि स्पोन्सर गरेर साथ सपोर्ट गर्नुभएको छ भने कसैले मेरो शब्दलाई पनि स्पोन्सर गरेर साथ सपोर्ट गर्नुभएको छ भनेपछि तपाईँलाई यो ठाउँमा ल्याउनको लागि तपाईँ यो ठाउँमा आउनको लागि धेरैजना व्यक्तित्वहरूको हात रहेको छ र मुख्य रूपमा त स्टार्टिङ फेजमा तपाईँ एउटा आमालाई श्रेय दिनुहुन्छ त्यस पश्चात त धेरैजना हुनुहुन्छ होइन हजुर जस्तो अहिले गन्धर्व जातिको एउटा एकदमै यो हुन्छ नि सारङ्गी एकदमै लोपोन्मुख भइरहेको अवस्थामा एकदमै हराइरहेको अवस्थामा यो हाम्रो मौलिक संस्कृति हराइरहेको अवस्थामा तपाईँहरूले यो द भोइस अफ नेपालमा जब इन्ट्री गर्नुभयो त्यहाँदेखि अहिले एकदमै अगाडि आइरहेको छ जस अहिले भनेपछि यो सारङ्गीको धुन हामीले हराइरहेको बेला सुन्न पायौँ होइन जस्तो कि लोप भइरहेको अवस्थामा सुन्न पायौँ त्यो बिचमा धेरै अब हुन्छ नि सारङ्गीको धुनहरू हामी सुन्न पाइरहेको थिएनौँ पहिला घर घर बस्ती बस्तीमा सुन्न पाउँथ्यौँ तर त्यस पश्चात धेरै लोप भइरहेको अवस्था थियो होइन जस्तो तपाईँहरूले अहिले यो अगाडि ल्याउनु भएको छ गन्धर्व जातिको पहिचानलाई अगाडि ल्याउनु भएको छ कस्तो लाग्छ तेजेन्द्रजी एकदमै अब भनौँ न एउटा सारङ्गी सबै मान्छेको मन छुने बाजा तपाईँले भने जस्तै यतिखेर चाहिँ होइन लोप हुने अवस्थामा जुन गाउँ बस्तीमा होइन एउटा आफ्नो उत्पादन गरेको चिजसँग सारङ्गीको धुनसँग चाहिँ होइन एउटा साटासाट गर्दै चाहिँ होइन सुनाउने प्रचलन थियो त्यस पछाडि अलिकति अब ग्याप अलिकति भनौँ न मान्छेहरूले सारङ्गीलाई चाहिँ अलिकति
सुन्न नपाएको देख्न नपाएको अवस्था थियो तर अहिले पछिल्लो समयमा आएर सारङ्गीलाई धेरैले मन पराउनुहुन्छ चाहिँ होइन अब सिक्न चाहनुहुन्छ सिकि पनि रहनु भएको छ चाहिँ अब भनौँ न हामीले जगेर्ना गर्नुपर्छ भन्ने एउटा भाव सबैलाई एउटा चाहिँ आएको छ एकदमै खुसी लाग्छ र अब एउटा चाहिँ भनौँ न यो सारङ्गी बजाउन एउटा जानियो एकदम आफूलाई पनि गर्व लागेर आउँछ यो सबै मान्छेको मन छुने बाजा बजाउँदै गर्दा एकदम आनन्द लाग्छ सबैको मन जित्न सकिरहेको छु सकिरहेका छौँ त्यो भएर पनि एकदम आनन्द लाग्छ सारङ्गी जस्तो पहिला गाउँघरमा हुन्छ नि हरेक घटनाहरू घट्दाखेरि यो सारङ्गीको धुनबाट चाहिँ त्यो घटनाहरूलाई आदान प्रदान गरिने गरिन्थ्यो होइन विभिन्न घटनाहरूलाई चाहिँ यो सारङ्गीको धुन मार्फत गीत बनाएर त्यो गीतहरू धेरै हुन्छ नि जनतामाझ पुर्याउने एउटा माध्यम थियो सारङ्गी होइन र गन्धर्व जातिले त्यो गरिरहनु भएको थियो पछिल्लो समयमा जति पनि बुढापाकाहरूले बजाउँदै आइरहनु भएको थियो पछिल्लो पुस्ताले चाहिँ नबजाइएको हो कि चासो नगरेको हो कि जस्तो भएर हराएको हो कि जस्तो लाग्छ खास के हो वर्दाजी तपाईँलाई के लाग्छ यो विषयमा अलिकति बाध्यता पनि नपरेको हो कि होइन म नै मेरै एक्जाम्पल लिनुपर्दा मलाई चाहिँ बाध्यता नपरेको थियो भने यो सारङ्गीले मलाई यसरी चिनाउने थिएन जसरी त्यतिखेरको सिचुएसन एकदमै गाह्रो स्थिति थियो छोरी मान्छेले सारङ्गी बजाउनुहुन्न थियो होइन त्यो अलिकति दुःख पनि नपाएको अवस्था होला होइन भनौँ न अहिले पहिलाको जस्तो त्यस्तो दुःख नै छैन त्यस्तो साह्रो दुःखै छैन पनि हो भने दिदीको कुरा पनि सही छ दिदीले पनि भन्नुभयो एकदमै अलिकति अब भनौँ न पहिलाको भन्दा त अवस्थाहरू अब केही राम्रो भएको हुन्छ तर म चाहिँ गन्धर्व समुदायले यो विशेष गरेर सारङ्गी बजाएर हजुरले भनिरहनु भएको छ अहिले पछिल्लो पुस्तामा हराउनुको कारण चाहिँ विविध कारणहरू छन् चाहिँ अब भनौँ न बाटोमा बसेर गाउँ गाउँमा एउटा घर घरमा गएर गीत सुनाएर गाउँदै जाँदाखेरि कतिपय चाहिँ होइन मान्छेहरूले अब अपशब्द भनौँ न अलिकति तल पारेर बोलिदिने होइन विविध कारणहरू छन् क्या अब जस्तो माग्ने भन्ने जस्तो सोच्दिने होइन हुन त वास्तवमा यो सारङ्गी बाजालाई म कहिले पनि मागिखाने भाँडो सोच्दिनँ यो सारङ्गीबाट बजाउने धुन छ जुन हामीले सारङ्गीको धुनमा हामीले गाउने गीत छ प्रत्येक गीतहरूमा सन्देशहरू बोकेको हुन्छ सारङ्गीभित्र त्यस्तो छ र एकदमै यो सारङ्गीलाई हामीले राम्रो काममा प्रयोग गर्ने भए देशलाई पनि हरेक कुरा दिन सकिन्छ सारङ्गीबाट र पछिल्लो समय त्यही हो अब बाध्यता नै हो किनभनेदेखि अब मिडियाहरू धेरै छन् पहिला पो एउटा रेडियो नेपाल थियो होइन अब त्यो समयमा गीतहरू सुन्नका लागि त्यही एउटा राम्रो गीतलाई सुन्नका लागि हप्तौँ महिनौसम्म कुरेर त्यो गीतलाई सुन्न पाइन्थ्यो तर अहिले त यहाँ हामी स्टुडियोमा रेकर्ड गर्छौँ रेकर्ड गरेर बाहिर पुग्दाखेरि मोबाइलमा पुगिसकेको हुन्छ होइन त्यो कारणले पनि हो र अब विविध कारणहरू छन् अब अलिकति मलाई चाहिँ विशेष चाहिँ लाग्छ युवाहरूलाई सारङ्गी बजाउने रहर छ एउटा भनौँ न आर्थिक अवस्था पनि कमजोरै छ त्यस्तो म आसाममा गन्धर्वहरूको धेरै माथि उठेको आसाम मैले देखेकै छैन आज के खाउँ भोलि के खाउँ भन्ने अवस्थै छ गन्धर्वहरूको मैले अधिकांश ठाउँमा गएर हेर्दाखेरि र अब भनौँ न त्यही हो मान्छेहरूको केही मान्छेहरूको त्यो भनौँ न यसलाई हिंसा पूर्ण शब्दले पनि यो सारङ्गीलाई नबजाउँ है यो हाम्रो बाबुबाजेहरूले पनि यतिकै भनाइ खाँदै आए अब अझ हामीले पनि खाँदै जाँदैछौँ बरू हामी चाहिँ अरू पेसा व्यवसायतिर जानुपर्छ भए म बाउले बजाएको सारङ्गी अब म चाहिँ छुँदिनँ भन्ने जस्तो खालको पनि त्यो पनि भएर पनि हुनसक्छ अहिले चाहिँ अब भनौँ न पुरानो तपाईँले भने जस्तै एक ठाउँको घटना अर्को ठाउँमा पुऱ्याएर सुनाउने त्यस्तो चलन हराएको एकदमै त्यही नै हो अर्को रिजन भनेको चाहिँ हाम्रो परिवारमा भनौँ न गन्धर्व जातिमा कति दाजुभाइ चाहिँ विदेश जाने क्रम पनि बढेको छ आउने जाने बजाइरहेका दाजुभाइहरू पनि सारङ्गी छोडेर विदेश गएर पनि त्यसरी पनि छोड्दै आउनु भएको छ धेरै छन् रिजनहरू